Hi guys, welcome back to yet another episode of my life. So आज चाहिँ हाम्रो साथीको दाजुको बिहा छ, उसले चाहिँ हामीलाई इन्भाइट गरेको छ. सो रिसेप्सन पार्टी छ. सो आज हामी त्यसको लागि डल्लै जयगाउँ चक्कर लगायो. आइसी हाम्रोमा बि फर्स्टमा पनि हाम्रोमा आइसी थियो हो. त्यहाँदेखि ऊ चाहिँ टिचर हो कि, अन्त उसको मात्रै होइन उसलाई चाहिँ आइसी चाहिन्छ भनेर आइसी राख्दै बिसी लगेर जान्छु भने ल भनेर घर आयो भने त डल्लै दोकानहरू कुद्यो, सबमा आइसी चाहिन्छ भनेर भन्यो हो. त्यहाँदेखि फेरि हामी चक्कर लगायो मेन भुटान गेटदेखि उता एनजी रोडसम्म गयो, आइसी लिएर आयो. त्यहाँदेखि गिफ्ट किन्ने जग्गामा गयो, अनि त्यहाँ पनि त्यहाँ कसले प्याकिङ गर्नु यति साह्रो टाइम लगाएको थियो नि. हामी चाहिँ यहाँ वाटिकामा छ, भेज रेस्टुरेन्ट हो, अन्त यहाँ चाहिँ हामी खाना खाना आएको. त्यहाँदेखि हामी घर जान्छ, घर गएर अन्त हामी रेडी हुन्छ. रेडी हुनलाई मलाई हामी साडी लाउने सबैजनाले मिलेर ए ऊ चाहिँ माटोमा इन्ट्रोड्युस गर्नु भनेर मलाई यिनीहरूलाई तपाईँले देखेको होला मेरो बर्थडे भ्लगमा है. ऊ मार्खा हो अनि ऊ चाहिँ वैशाली हो. हामीले चाहिँ पहिला कफी मगाएको थियो कि, तर हाकेर कफी खानु लागि अलिक फ्रेस हुनु लागि भनेर कफी आउनुभन्दा अगाडि खाना आयो. सो खाना यहाँ चाहिँ तर फ्राइड राइस, त्यो रोटी चाहिँ हाम्रो हो, अन्त पनिरको सब्जी छ. कफी चाहिँ कहिले आउने पनि प्याक स्याक गरेर लिएको छ. यो रेस्टुरेन्ट चाहिँ नि भुटानको छेउमै छ. म तपाईँहरूलाई भुटानको अलिकति भ्यू पनि देखाउँछु होइन, कस्तो खाली छ. पहिला कस्तो भिड हुन्छ नि होइन, यहाँनिर लाग्छ जुगजुगको होटेल हो वाटिका, हाम्रो जयगाउँको सबभन्दा ओल्डेस्ट एन्ड द गोल्डेस्ट होटेल, चिप एन्ड बेस्ट होइन फर भेज. त्यो भुटान यहाँदेखि चाहिँ छ भित्र जाने बाटो, यहाँ पनि यहाँ अगाडि पनि छ होइन, खालि लकडाउन भन्दा अगाडि कस्तो भिड हुन्थ्यो. हाई गाइस, म चाहिँ घर आयो हो अनि अहिले चाहिँ म रेडी हुँदैछु बिहाको लागि, साथीहरू आउँदैछ. आजको बिहामा खै मेरो साडी देखाउँछु तपाईँहरूलाई, मेकअप गरिसकेँ आधी हो. यो साडी लाउँदैछु म, आमाको साडी आजको बिहाको लागि. अन्त ब्लाउज चाहिँ मलाई हुँदैन रहेछ, आमाको अलिक लुज भयो, सो मैले यो टी सर्ट लाउँदैछु. हल्का क्रपै छ हो ब्लाउज जस्तो पारेर. ए एउटा कमेन्ट आएको थियो अघि भर्खर आएको थियो होला, हजुरलाई चाहिँ मलाई पुरा रिप्लाई दिनु मलाई कि यस्तो भन्नु, निमा तिमीले बोलेको ओभर एक्टिङ जस्तो लाग्यो होइन, मलाई त जे हो त्यही भन्नु मन लाग्छ, फ्याक्ट भन्नु मन लाग्छ, सो मैले फ्याक्ट भनेको अरे. अन्त म तपाईँको रिप्लाईमा यही भन्न चाहन्छु कि मलाई पनि जे हो त्यही देखाउनु मन लाग्छ, सो म पनि फ्याक्ट भन्छु कि म यस्तै हो, यसरी नै बोल्छु हो. बाटोतिर पनि हिँड्दाखेरि साथीभाइहरूसँग हाँस्दाखेरि बोल्दाखेरि केही जोक्स पारे भने म त्यसरी नै हाँस्छु जोड्छ नै हो, अनि सबैजना अलिकति एम्बेरेस पनि हुन्छ हो. म त्यस्तै त एक्साइटमेन्ट भएर एक्साइटमेन्टमै हिँडिरहेको हुन्छु, कुदिरहेको हुन्छु, जोक्स मारिरहेको हुन्छ होइन, किन त्यस्तो ओभर एक्टिङ गर्नु होइन. तर मलाई जहिले पनि मैले पहिला भिडियोहरू बनाउँदा टिकटक भिडियोहरू बनाउँदा सबैले भन्थ्यो कि ओभर एक्टिङ ओभर एक्टिङ, तर म यस्तै नै छु, म यसरी नै अत्तलिँदै बेसी उफ्रेर बोल्छु, सो त्यही भएर तपाईँहरूलाई ओभर एक्टिङ लागेको होला. तर मलाई तपाईँको क्वेसन मन पर्यो हो. अनि छ्या म चाहिँ किन रुनु, म रुँदैछु, म रुको छैन, म त जस्तो होइन ल कुसुम किन रुको सोध्नु ल, कमेन्टमा सोधेको सोधेको गर्नु. अहिलेसम्म हामीलाई रिजन पनि भनेको छैन किन रुको भनेर. मेकअप गरेको अरे सबै यता राखेर छैन सिस, हेरिहाल्नु उसको नाटक, उसको नाटक हेर्ने सिसजनाको अब सबैलाई हेरेर राखिरहेको छ एउटा साडी लगाउनु लागि. आसु चाहनु बोल्नुहुन्छ चाहिँ आमिन हुनुहुन्छ, अप्पा आमा हाम्रो घरमा जहिले पनि यही भ्लग नै चल्छ. मैले खाएँ
आज ढिक्क जाने बेला आंसू आने भेस हो आंसू रेडी आंसू ने मैं पैलादी प्रोग्राम तीर भी रेडी कर दून हो पूरा हो अज ठिक्क आंसू लाई कर दून बिहार बिहार को लगी ए आमा होप्सु द्रौपदी लक्ष्मी राक्षस को नाम रावण नक्कल दोकान मेरे बोली पठाई सर घर खाँचो देखियो हाथ धुरे धुन अंद म दुई दिन जो जाड़ो में पानी छुंदा सेम मुरकुंडा है सेम मुरकुंडा है सेम मुरकुंडा है तेरा भन्दा अलिक राम्रो खालको नानी हे तो यहाँ खैनी खाने पुक्का भैन मासु भी खानु पर्ने अरे भात भी खानु पर्ने अरे खैनी भी खानु पर्ने अरे राज दिवस भी खानु पर्ने तिमीहरूले नखाए नानी बाबू हामी त बुढा भयो हैन उमेर भयो खान्दा सक्छ तिमीहरूले नखानु ल चिकन लाउँदैन त्यतै गर्ने
रेडी कालो साड़ी में अब यह साड़ी संभाल पर्स आमा को ब्लग से भैन हो सो मैं ये मेरे टी शर्ट नहीं यहाँ टक इन इसी हमें यहाँ छ दुईजना रेडी हो रेडी भैस नहीं टीका लगन कि नला नला के आज चाहे मकू है आज को डिनर चाहे कुसुम ने बना तब एन मैं कि मेरे मैं ब्लग्स को आइडिया सब इसलिए ना देख पैलादे अंत उसको ड्रीम छ मोटर ब्लगिंग कर उसे आपको पैसा सेव करते कि अरे तो गोप्रो कि अंत बीमार राम वेट करते सो सब राम भर एक दुई साल बाद उसे आपको चैनल खोल मोटर ब्लगिंग एडवेन्चरस कर मन लगता केटा उसको ते कर थुंगी हाल मैं मन म हिस्सा निकलूँ मैं कहीं मैं पैला काम कर देखे छू ल एक दिन मैं 20,000 लगे कलकत्ता में 20,000 लगे इस सपिंग करा चला मत है घर को लगी सब तेरे मेरे फर्स्ट लाइक टिकटक में अलग मेरे राम हो अब भिडियोस बनाए नहीं थे अंत के घर को सबजा को सपिंग इसको बेसी खेलो किन्े हो अंदर तेज याद छेन इन खाली इन मैं खाको ठुंगे मत याद लु आए बस अब हम जाने जम जम सो गाइस हम बल्ल बल्ल निस्क्यो आफ्टर 2 आवर्स फोटो सेशन आधी घंटा देखने आने खिच्दैन
मैले भिडियो गर्दाखेरि नै मान्छेहरू आइहाल्नु भएन उनीहरू मसँग भेट्न आएको मेरो सब्सक्राइबर अरे लाइक मेरो भिडियो हेर्छ अरे तिमीहरूको नाम थ्याङ्क यू सो मच गर्नु नै आँटेको थियो होइन भन्दा ऊ आन्टी हाम्रो मेरो साथीको आमा बेहुलाको आमा हामी चाहिँ अब खाना खानु आँटेको डिनर गर्नु आँटेको यहाँ छ हाम्रो साथी प्रतीक यसले चाहिँ मलाई नि भ्लगमा नहाल नहाल भने चाहिँ ए हेलो अरे अब चाहिँ हालिदिन्छु यो चाहिँ म ल चेस सो गाइस म चाहिँ बिहा खत्तम भयो अनि अहिले म घर आएको छु म यति साह्रो थाकेको छु म मेन्टली पुरा स्ट्रेस भइरहेको छ किनकि मैले डेली भ्लग स्टार्ट गर्नुदेखिको मैले भ्लग गर्नुदेखिको लिएर एडिटिङ आफै गर्दैछु सबै होइन लाइक डेली एडिटिङको 2 आवर्स एक्ज्याक्टली लाग्छ मलाई अनि अब यो डेली भ्लग गर्नु बानी थिएन मेरो होइन डेली भ्लग गर्दाखेरि पुरा लाइक थाकेको जस्तो भइरहेको छु म त्यही भएर आजको भिडियो जति भयो भयो आजको भ्लग होइन अब भोलि म बिहानै उठेर एडिटहरू गरेर हाल्छु है अनि त्यहाँदेखि म डेली भ्लगमा म मन्डे टु स्याटरडे चाहिँ म भ्लग हाल्छु अनि सन्डे चाहिँ आई विल नट अपलोड एनी भ्लग्स एज एन सन्डे चाहिँ म फ्री बस्छु गाइज सो यति चाहिँ मैले अहिले तपाईँहरूलाई भनिदिएको किनकि आफ्नो हेल्थलाई पनि हेर्नु पऱ्यो है म बिहानै उठेर जिम जान्छु त्यहाँनिर अलग्गै म वर्कआउट गर्छु त्यहाँदेखि घर आउँछु आफ्नो खाना बनाउनु कि घरको खाना बनाउनु कहिले कहिले म घरमा खाना पनि बनाउँछु है अनि आमा नहुँदाखेरि म बनाइ त राख्छु अनि भ्लग गर्दा भ्लगमा यति साह्रो एनर्जीले बोल्छु म अभियसली थाक्छ थाक्छ अनि एडिटिङको अलग्गै ओभर उयो भएको छ क्या सो अब सन्डे चाहिँ म भ्लग हाल्दिनँ मन्डे टु स्याटरडे चाहिँ म भ्लग हाल्छु त्यति चाहिँ बुझिदिनुहोस् होला सो आज मलाई खुसी पनि लाग्यो किनकि म आज बिहान गिफ्ट किन्नु जाँदाखेरि पनि बाटोमा आन्टीहरू भेट्यो मैले 2-3 जना आन्टीहरू भेटेर उनीहरूले मलाई हात समातेर भन्नुभयो तिमी भ्लग जहिले पनि हेर्छु म अन्त के अरे तिमीलाई भेट्यो आज यस्तो भन्नुभयो मलाई पुरा खुसी लाग्यो है अन्त बिहामा पनि मैले सानसानो नानीहरू भेट्यो उसको आमाहरूले पनि मेरो भ्लग हेर्नुहुँदो रहेछ मलाई यति साह्रो खुसी लाग्यो थ्याङ्क यू सो मच हाम्रो आफ्नै यहाँको मान्छेहरूले पनि हेर्नुहुँदो रहेछ मन पराउनु हुँदो रहेछ है अनि म यति साह्रो खुसी पनि छु है अनि यस थ्याङ्क यू सो मच यति नै यसरी नै माया गर्दै गर्नुहोस् म डेली भ्लग मात्रै होइन म अर्को मेरो कन्टेन्ट भ्लग पनि हाल्छु बिस्तारी अनि या थ्याङ्क यू सो मच फर वाचिङ एन्ड किप लभिङ किप सपोर्टिङ यति साह्रो माया दिनुहुँदैछ तपाईँहरूले वी आर सो मच ब्लेस्ड है अनि यस मन्डे चाहिँ तक्रा भ्लग आउँदैछ ब्याक विथ द सेम एनर्जी सेम environment and same us so thank you so much